नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 सार्वजनिक। कुल जनसङ्ख्या 2,91,64,578। पुरुषभन्दा महिला बढी 2,928 जना तेस्रो लिङ्गी। सरकारलाई सुझाव दिनु, भैँसीलाई बिन बजाए जस्तै हुने नेकपा एमाले अध्यक्ष केपी ओलीको कटाक्ष। सुझावको मतलब नै नराख्ने जुकिर। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नभएको नेकपा यसका अध्यक्ष माधव नेपालको टिप्पणी। अर्बौं रुपियाँ लगानी भए पनि प्रतिफल नआएको भनाई। प्रधानमन्त्री प्रचण्डलाई पद गुम्लाकी भन्ने डर रहेको काङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी। पूर्व प्रधानमन्त्रीहरूलाई फेरि प्रधानमन्त्री हुन पाइँदैन भन्ने चिन्ता रहेको जिकिर। दलित समुदायलाई जातको आधारमा आरक्षण दिँदासम्म उत्पीडन अन्त्य नहुने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको दाबी। दलित र उत्पीडन जस्ता शब्द नै खारिज गर्नुपर्ने तर्क। भारतीय कांग्रेस आएका नेता राहुल गान्धीको लोकसभा सदस्यता रद्द। लोकसभाबाट मानहानि मुद्दामा एउटा अदालतले 2 वर्ष जेल सजाय भएका गान्धीलाई सांसद बन्न अयोग्य ठहर। र ललितपुर मेयर्स कप महिला T20 राष्ट्रिय क्रिकेटमा एपीएफ क्लबको लगातार दोस्रो जित। सुदूरपश्चिम प्रदेश 15 रनले पराजित। कोशी प्रदेशको विजय सुरुवात। अब समाचार विस्तारमा। तयार भएको 3 महिनापछि नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्कले नेपालको जनसङ्ख्याको बदलिएको अवस्था देखाएको छ, जसले भविष्यमा निकै चुनौतीहरूको सामना गर्नुपर्ने देखाएको छ। एक रिपोर्ट। नेपालमा कुल जनसङ्ख्या 2,91,64,568 पुगेको छ, जस अनुसार पुरुष भन्दा महिलाको जनसङ्ख्या 6,50,000 बढी देखिएको छ। लैङ्गिक अनुपातमा प्रत्येक 100 महिला बराबर 95.51% महिला रहेका छन्। नेपालमा 2,928 जना अन्य लिङ्गीको बसोबास रहेको छ, जसमा बागमती प्रदेशमा मात्र कुल सङ्ख्याको 1/3 रहेका छन्। प्रदेशहरूमध्ये बागमती र मध्य प्रदेशमा करिब 21% जनसङ्ख्याको बसोबास छ। कर्णाली प्रदेशमा सबैभन्दा कम देखिएको छ। भक्तपुरमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको छ भने रामेछापमा सबैभन्दा कम जनसङ्ख्या वृद्धि भएको छ। उपत्यकाका पालिकाहरूमा 10 वर्षमा जनसङ्ख्या दोब्बर भएको छ। जनसङ्ख्या सुगम र राजधानीमा बढी ओइरिएको देखिन्छ। गाउँहरू रितिँदै गएको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँमा रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या मनाङको रहेको छ। काठमाडौँको जनसङ्ख्या 20,41,587 रहेको छ। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ जिल्लामा 5,658 मानिसको बसोबास रहेको छ। पछिल्लो दशकमा नेपालको साक्षरता दरमा केही वृद्धि देखिएको छ। 10 वर्षमा 10.4%ले साक्षरता दरमा वृद्धि देखिएको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको साक्षरता दर 76.3% पुगेको छ। पछिल्लो 10 वर्षमा पुरुषको साक्षरता दर 83.6% र महिलाको 69.4% पुगेको तथ्याङ्क विभागले जनाएको छ। नेपालको कुल जनसङ्ख्याको 19.5% व्यक्ति कम्तीमा 12 कक्षा उत्तीर्ण रहेको र 19.5% जनसङ्ख्या कम्तीमा SE भन्दा माथिल्लो तह उत्तीर्ण रहेको तथ्याङ्कमा उल्लेख छ। 21,90,000 भन्दा बढी नेपाली विदेशमा बसोबास गर्ने गरेका छन्। यो सङ्ख्या 2068 को राष्ट्रिय जनगणना भन्दा 2,69,098 जनाले बढी हो, जसमा पुरुष 82.2% र महिला 17.8% रहेका छन्। अझ यसमा देश छोडेर गएका व्यक्तिहरूको गणना गरिएको छैन। विदेशिनेको सङ्ख्या अत्याधिक बढ्दा युवा पलायन वात्तै बढेको छ। यो देशका लागि ठूलो समस्या बन्ने देखिन्छ। पछिल्लो दशकमा नेपालमा परिवार सङ्ख्या करिब 23%ले वृद्धि भएको छ, तर यही अवधिमा परिवारको आकार भने घट्दो छ। हाल औसतमा एउटा परिवारमा 4 देखि 5 जना रहेको पाइएको छ। संयुक्त परिवारहरू निकै घटेका छन्।
परिवार संस्थाको स्वरूप बदलिन थालेको छ। रोचक त यो छ कि नेपालमा बसोबास गर्ने कुल परिवार मध्ये 31% परिवार महिलाले चलाउने गरेका छन्। यो तथ्याङ्क 10 वर्ष अघिको भन्दा 5%ले बढी हो। नेपालमा बसोबास गर्ने 73% मानिसहरूमा स्मार्ट मोबाइल फोनमा पहुँच देखिएको छ। 3.9% परिवारहरूमा कुनै पनि किसिमको सुविधा छैन भने 96.1% परिवारमा कुनै न कुनै किसिमका उपकरणहरूको पहुँच रहेको छ। 15% नेपाली कम्प्युटरको पहुँचमा छन् भने 37.8% नेपाली इन्टरनेटको पहुँचमा छन्। सार्वजनिक तथ्याङ्क अनुसार 34.2% नेपालीले रेडियो सुन्छन् भने टेलिभिजन 49.4% को पहुँचमा रहेको छ। पछिल्लो दशकमा दाउरा प्रयोग गर्नेको संख्या 13%ले घटेको छ। नेपालमा अझै पनि 4.5% परिवार शौचालयको पहुँचबाट टाढा देखिएका छन्। 95.5% परिवारले भने कुनै न कुनै प्रकारको शौचालयको प्रयोग गर्ने गरेका छन्। यसै गरी राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कमा सहरी क्षेत्रमा बसोबास गर्नेको संख्या बढ्दो छ भने गाउँमा बस्नेको संख्या घट्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था मिलाउन जरुरी रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय जनगणना 2078 को औपचारिक घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सङ्घ प्रदेश र स्थानीय तहमा उत्पादन हुने सबै विषयका तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले तथ्याङ्क प्रणालीको सुदृढीकरण तथा एकीकृत तथ्याङ्क पद्धतिको निर्माण गर्ने उद्देश्यले हालै जारी गरेको तथ्याङ्क ऐन 2079 को कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले जनगणनाबाट उपलब्धि तथ्याङ्कले सुशासनको अभिवृद्धि, दिगो विकास लक्ष्य तथा जनसङ्ख्या विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालले गरेका प्रतिबद्धता लगायत अन्य राष्ट्रिय विकासका लक्ष्यहरूको अनुगमन तथा मूल्याङ्कन र विद्यमान सूचकहरूको प्रगति मापन सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले जनगणनाको तथ्याङ्कबाट सङ्घ प्रदेश र स्थानीय तहमा नीति योजना र उदो तथ्यमा आधारित निर्णय गर्न सहज हुने बताउनुभयो। जनगणना 2078 को अध्ययन गर्दा कम उमेरका व्यक्तिहरूको संख्या क्रमशः घटेको, बढी उमेरका व्यक्तिहरूको संख्या क्रमशः बढेको देखिएको बताउनुभयो। समग्रमा हेर्दा कम उमेरका व्यक्तिहरूको संख्या क्रमशः घटेको, बढी उमेरका व्यक्तिहरूको संख्या क्रमशः बढेको देखिनुले जनसङ्ख्याको वृद्धि सन्तुलित नभएको देखिन्छ। समग्र जनसङ्ख्याको वार्षिक वृद्धि दर घट्ने क्रममा रहेको देखिएको छ। प्रधानमन्त्री दाहालले जनगणना देशको आर्थिक र सामाजिक स्थिति प्रस्तुत गर्ने महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई सुझाव दिनुको कुनै अर्थ नरहेको बताउनु भएको छ। भैँसीको अगाडि बिन बजाउनु र वर्तमान सरकारलाई सुझाव दिनु उस्तै रहेको भन्दै ओलीले सरकारको कटाक्ष गर्नु भएको हो। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा जारी जुत्ता चप्पल मेला अवलोकन गर्न पुग्नु भएका ओलीले सञ्चारकर्मीहरूको जिज्ञासामा सरकारले सुझावको मतलब नै नराख्ने जिकिर समेत गर्नुभयो। अध्यक्ष ओलीले नेपालमा जुत्ता चप्पल उद्योगको दिगोपनका लागि अवैध रूपमा भित्रने जुत्ता चप्पल सरकारले नियन्त्रण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। त्यसै गरी उहाँले नेपाली उद्योगको प्रवर्धनका लागि सरकारले उच्च पदार्थको आयातलाई सहज र सस्तो बनाउनु पर्ने बताउनुभयो। त्यसलाई प्रोटेक्सन दिनुपर्छ र प्रोटेक्सन दिनका लागि एउटा कच्चा पदार्थ सहज र सस्तोमा उपलब्ध हुने खालको अवस्था र यसमाथिको भ्रष्ट हस्तक्षेप, नेपाली बजारमाथिको, नेपाली उत्पादनमाथिको भ्रष्ट हस्तक्षेप, त्यो व्यापारिक क्षेत्र र सरकारी क्षेत्र कर किन नउठाएको सरकारले? त्यो त सरकारको कुरा हो नि। सरकारले टाइट गर्न खोज्यो, नियन्त्रण गर्न खोज्यो भने त्यो लुकाएर ल्याउनु चाहिँ 50वटा साइकल लाइन लगाएर दुईतिर भारी राखेर ल्याएको देख्दैन। ओलीले स्वदेशी वस्तुको उत्पादनमा बढावा दिनका लागि सरकारले नै त्यसको उपयोग हुने खालको नीतिलाई जोड दिनुपर्ने बताउनुभयो। त्यस क्रममा उहाँले नेपाली जुत्ता चप्पलका सबै ब्रान्डहरूको रुचिपूर्वक अवलोकन गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नभएको टिप्पणी गर्नु भएको छ। शुक्रबार पार्टीको अर्थ योजना विभागको कार्यक्रममा अध्यक्ष नेपालले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नभएको टिप्पणी गर्नु भएको हो। उहाँले यी दुई विमानस्थल अरबौं रुपैयाँ लगानी भए पनि प्रतिफल नआएको भन्दै अर्को क्षेत्रमा लगानी गरेको भए प्रतिफल आउने तर्क गर्नुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले भने आवश्यकता रहेको उल्लेख गर्दै उहाँले देशमा आवश्यकताहरूको प्राथमिकीकरण गर्न नसकेको टिप्पणी गर्नुभयो। थियो अहिले त्यहाँ हवाई जहाज छैन ल्यान्ड गर्नका लागि, उड्नका लागि, यात्रु छैन झर्नका लागि, चढ्नका लागि भनेपछि हामीले आवश्यकताको प्राथमिकीकरण पनि गर्दैन। पुल निर्माणमा त्यस्तै छ। एउटा नदीमा 10 वटा पुल छ र कुनै ठाउँमा एउटा पनि पुल छैन। अनि कुनै पनि कुरामा दूरगामी सोचहरू पनि छैन। त्यसो हुनाले मैले यहाँ सुशासनको पक्ष यससँग जोडिएको पारदर्शिता, यो पारदर्शिताको सन्दर्भमा अनि जनतालाई छिटो सेवा प्रवाह गर्ने कुरा अनि सबै कुराको अभिलेखीकरण यो पारदर्शितासँग जोडिएको छ। तर हाम्रो अभिलेखीकरण हुँदैन। अध्यक्ष नेपालले देशको सबै क्षेत्रहरूमा समस्या भएको भन्दै समस्याको मुख्य कारण भ्रष्टाचार भएको बताउनुभयो। भ्रष्टाचारको अन्त्य सिंहदरबारबाट मात्रै गर्न सकिने उहाँको भनाइ छ। उहाँले मुख्य नेतृत्वबाट नै भ्रष्टाचारको अन्त्य गर्न सकिने उल्लेख गर्नुभयो। परियोजना निर्माणमा समस्या छ, कुनै सम्झौता गर्ने कुरामा समस्या छ, योजनाको कार्यान्वयन गर्ने कुरामा समस्या छ, परिणाम प्राप्त गर्ने कुरामा समस्या छ, गुणस्तरीय काम हुन नसक्ने कुरामा समस्या छ। अनि सबै चिजहरूको कारण भनेको मूल्य भ्रष्टाचारमा देखिएको छ। र त्यो भ्रष्टाचारको अन्तबाट हुँदैन, त्यो माथिबाटै हुन्छ। मान्छे भन्छन् नि सिंहदरबारबाट हुन्छ, अर्थात् टप लिडरसिपबाट हुन्छ। नेपालले विदेशीहरूसँग अनुचित सम्झौता गर्ने गरेको दावी गर्दै अध्यक्ष नेपालले त्यस्ता सम्झौताहरूको सम्बन्धमा किन अनुगमन हुँदैन भन्ने प्रश्न गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पद गुम्लाकी भन्ने डर रहेको टिप्पणी गर्नुभएको छ। मान्छेलाई बढी पाउने इच्छा हुने भन्दै उहाँले प्रधानमन्त्री प्रचण्डलाई पनि पद गुम्लाकी भन्ने डर रहेको टिप्पणी गर्नुभएको हो। शुक्रबार शाही शिक्षा निकेतन माध्यमिक विद्यालयको काठमाडौँमा भएको कार्यक्रममा महामन्त्री थापाले पूर्व प्रधानमन्त्रीहरूलाई फेरि प्रधानमन्त्री हुन पाउँदिन कि भन्ने चिन्ता उत्तिकै रहेको उल्लेख गर्नुभयो। उहाँले बालबालिकालाई भने डर दिने गरी शैक्षिक वातावरण बनाउन नहुने सुझाव दिनुभयो। बालबालिकालाई अभिभावक र शिक्षक मिलेर मेहनत गर्न सिकाउनु पर्ने, तर एकपटक असफल हुँदैमा खत्तम भयो भन्ने गरी डर परीक्षाको नाममा डर बोकाउने काम गर्न नहुने उहाँको सल्लाह छ। महामन्त्री थापाले साना साना बालबालिकामा डर पलाउँदा सफल हुन कठिन हुने भन्दै उनीहरूलाई प्रोत्साहित हुने गरी शिक्षा दिनुपर्ने बताउनुभयो। दौडिँदै छ भने तिमी दौड्यौ, मजाले दौड्यौ, लड्यौ भने फेरि उठ, फेरि दौड्यौ, लड्यौ भने थचक्क बस्न पाउँदैनौ, उठेर दौडिनुपर्छ। पहिलो भयो भने म खुसी हुन्छु, तर तिमी हार्यौ भने पनि मलाई केही चित्त दुख्दैन, तर दौड चाहिँ पुरा गर्नुपर्छ, दौडिराख्नुपर्छ, एक्लै भए पनि दौडिनुपर्छ। अरू सबैले दौड सक्यो भने पनि तिमीले छोड्नु हुँदैन, दौडिने काम गर, मलाई यति भयो पुग्छ भनेर सिकायौ भने। बालबालिकालाई एक अर्कासँग तुलना गर्न नमिल्ने भन्दै उनीहरूलाई पहिलो हुने र दोस्रो हुने भनेर परीक्षाको नाममा तनाव दिन नहुने टिप्पणी गर्नुभयो। बागमती प्रदेशको मुख्यमन्त्री का शालिग्राम जमर कट्टेलले दोस्रो पटक विश्वासको मत पाउनु भएको छ। शुक्रबार प्रदेश सभाको बैठकमा मुख्यमन्त्री जमर कट्टेलले दोस्रो पटक विश्वासको मत पाउनु भएको हो। 110 सदस्यीय प्रदेश सभाका 67 सांसदले विश्वासको मतको पक्षमा र विपक्षमा
17 सांसदले विपक्षमा मत दिँदा 7 जना सांसद तटस्थ बसे। प्रदेश सभाको विश्वासको छ भनेर देखाउन मुख्यमन्त्रीले कम्तीमा 56 सांसदको समर्थन जुटाउनु पर्ने थियो। नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीले विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री नियुक्त भएको 3 महिना पनि पूरा हुन नपाउँदै उहाँले दोस्रो पटक विश्वासको मत पाउनु भएको हो। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै राप्रपाका 3 जना मन्त्रीहरूले फागुन 13 गते राजीनामा दिँदै सरकारको समर्थन फिर्ता लिएका कारण मुख्यमन्त्री जमकट्टेलले शुक्रबार पुनः विश्वासको मत लिनु भएको हो। पुस 25 गते मुख्यमन्त्रीमा नियुक्त भएका जमकट्टेलले माघ 3 गते पहिलो पटक विश्वासको मत लिनु भएको थियो। त्यतिबेला उहाँले 105 सांसदको विश्वासको मत पाउनु भएको थियो। माघ 3 गते विश्वासको मत दिएका दलहरू नेकपा एमाले र राप्रपाले शुक्रबार पनि दिएनन्। अब प्रदेश सभामा नेकपा एमाले, राप्रपा, नेकपा प्रतिपक्षमा रहनेछन्। बागमती प्रदेश सभामा नेपाली कांग्रेसका 37, नेकपा एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 13, नेकपा एकीकृत समाजवादीका 7, नेकपाका 3 र हाम्रो नेपाली पार्टीका 2 जना सांसद छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले वसन्त बहादुर कुँवरलाई प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गरेको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कुँवरलाई प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको हो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह शुक्रबारबाटै अवकाशमा जाँदै हुनुहुन्छ। उहाँको अवकाशसँगै भर्खरै बढुवा भएका 5 जना एआइजीहरू मध्ये वसन्त कुँवर आइजिपी बन्नु भएको हो। अनुसार चाहिँ हाम्रो क्याबिनेटले चाहिँ मेरिट बेस अनुसार चाहिँ पुरै 1 नम्बरबाट नै सुरु गरेर हाम्रो वसन्त बहादुर कुँवर चाहिँ नियुक्ति भयो। प्रहरी नियमावली अनुसार आइजिपी बढुवा गर्दा एआइजीहरूबाट र एआइजी नभएको अवस्थामा डिआइजीहरू मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने क्षमता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन गर्न सक्ने र परिचालन गर्न सक्ने लगायत सामर्थ्यका आधारमा सरकारले उपयुक्त देखेको उम्मेदवारलाई आइजिपी बनाउन सक्ने उल्लेख छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सत्तारूढ गठबन्धन मन्त्रालय बाँडफाँड गर्न नसक्ने अवस्थामा पुगेको दावी गर्नु भएको छ। शुक्रबार जनकपुरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धन मन्त्रालय बाँडफाँड गर्न नसक्ने अवस्थामा पुगेको दावी गर्नु भएको हो। सत्तारूढ गठबन्धन अन्तर्विरोधमा फँसेको र यसले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने उहाँले ठोक्को गर्नुभयो। सत्तारूढ गठबन्धनको ध्यान सरकार टिकाउने कुरामा मात्र रहेकाले यसले देश र जनताको समस्या समाधान गर्न नसक्ने उपाध्यक्ष पौडेलको तर्क थियो। जम्मा जम्मै गठबन्धनको चिन्ता के छ भने सरकार कसरी टिकाउने, सरकार कसरी जोगाउने। सरकारमा कसरी पुग्ने एउटा चिन्ता थियो। अब सरकार कसरी टिकाउने, सरकार कसरी जोगाउने, यो भन्दा अर्को कुनै चिन्ता गठबन्धनसँग छैन। त्यसकारणले यो गठबन्धनले देशका समस्या, जनताका समस्या समाधान गर्न सक्दैन। यो गठबन्धन स्वार्थको बन्टवारा गर्न नसकेर आपसमै अन्तर्विरोधको रस्ता बनिसकेकै छ, आदि बनिसकेका छ। अहिले नै तपाईँ देखिरहनु भएको छ मन्त्रालयको बाँडफाँड गर्न नसक्ने ठाउँमा यो गठबन्धन पुगिसकेका छ। उपाध्यक्ष पौडेलले राजस्वले मुलुकको साधारण खर्च धान्न नसक्ने अवस्था आउँदा पनि सरकार गम्भीर नभएको आरोप लगाउनु भयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दलित समुदायलाई जातको आधारमा आरक्षण दिँदासम्म उनीहरूमाथि भएको उत्पीडनको अन्त्य नहुने दावी गर्नु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा गौतमले दलित समुदायलाई जातको आधारमा आरक्षण दिएर उनीहरूमाथि भएको उत्पीडनको अन्त्य नहुने दावी गर्नु भएको हो। उहाँले जातको आधारमा आरक्षण दिएका
कारण दलित समुदायमाथि भएको उत्पीडनको अहिलेसम्म अन्त्य हुन नसकेको ठोकुवा गर्नुभयो। उहाँले दलित भनेर प्रतिनिधित्व समेत गराउन नहुने तर्क गर्नुभयो। कसैले कसैलाई दलित र उत्पीडित भन्नु नहुने भन्दै उहाँले सबै एकै भएको बताउनुभयो। दलित र उत्पीडित जस्ता शब्द नै खारेज गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले छुवाछुत गर्नेलाई आजीवन कारावास र भेदभाव गर्नेलाई कम्तीमा 10 वर्ष कैद र जरिवाना गर्नुपर्ने कडा कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। उत्पीडन आदि इत्यादि विषय नाम पनि चेन्ज गर्ने के गर्ने हो। दलित उत्पीडित भनेर भन्ने समाप्त गर्दैन, हटाइ नै नाम जेसुकै राख्नुहोस्, थर जेसुकै राख्नुहोस्, तर भेदभाव र छुवाछुत जसले गर्छ उसमाथि छुवाछुत गर्नेलाई आजीवन कारावास, भेदभाव गर्नेलाई 10 वर्षभन्दा घटी हुन्न 10 वर्षसम्मको चाहिँ त्यो सजाय हुने अनि क्षतिपूर्ति बापत उसले पैसा दिनुपर्ने, उसको घर घरानाबाट उसको सम्पत्तिबाट चाहिँ पैसा दिनुपर्ने। त्यसो गरौँ, यस्तो किसिमको चाहिँ कानुन बनाऊ, छुट्टै कानुन बनाऊ र लागू गरौँ। उहाँले उमेरको आधारमा पनि कसैलाई विभेद गर्नु नहुने भन्दै मान्छेले मान्छेलाई गर्ने सबै प्रकारको विभेदको अन्त्य गर्नुपर्ने बताउनुभयो। दिगो विकास तथा अनुशासन समितिले राष्ट्रिय सभाबाट पारित संकल्प प्रस्तावको कार्यान्वयनको अनुगमन गर्न उपसमिति गठन गरेको छ। शुक्रबार बसेको समितिको बैठकले संकल्प प्रस्तावको कार्यान्वयनको अवस्थाको अनुगमन गर्ने समिति सदस्य भुवन बहादुर सुनारको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमिति सदस्यहरूमा तुल प्रसाद विश्वकर्मा र सिंह बहादुर विश्वकर्मा रहनु भएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै सभापति प्रकाश पन्तले संकल्प प्रस्ताव पारित गर्दा सरकारलाई आवश्यक निर्देशन समेत दिएको बताउनु भयो। गत बुधबार बसेको राष्ट्रिय सभाको बैठकले दलित समुदायका विभेद सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेपछि अनुगमन गर्ने निर्देशन भएकाले 3 सदस्यीय अनुगमन समिति बनाएको सभापति बताउनुहुन्छ। उहाँले समितिका अन्य सबै सदस्यहरू आमन्त्रित सदस्यका रूपमा रहने र सबैले अनुगमनका लागि सहयोग गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। सभाबाट पारित संकल्प प्रस्तावको अनुगमन गर्नका लागि यस दिगो विकास तथा संशोधन समितिभित्र परेका विषयहरूमा अनुगमन गर्नका लागि चाहिँ दिगो विकास तथा संशोधन समितिका मान्य सदस्य भुवन बहादुर विश्वकर्माको संयोजकत्वमा मान्य तुल प्रसाद विश्वकर्मा र मान्य सिंह बहादुर विश्वकर्मा रहनु भएको एउटा अनुगमन कार्यान्वयन समिति चाहिँ हामीले आजको निर्णय गर्यौँ र सँगसँगै अरू सबै मान्य सदस्य त्यसका आमन्त्रित सदस्य हुने गरी सबैले त्यसलाई सहयोग गर्ने गरी भोलि उहाँहरूले चाहिँ कार्य गर्न सक्ने गरी चाहिँ सपोर्ट गर्ने गरी चाहिँ हामीले त्यो समितिको चाहिँ आज हामीले निर्णय गर्यौँ। उपसमितिको कार्यकाल समितिको कार्यकाल भरिरहनेछ। उपसमितिले आगामी असारसम्ममा आफ्नो कामको प्रतिवेदन पेश गर्नुपर्ने र अरू प्रगति विवरण भने उपसमितिको कार्यकाल सकिनु 1 महिना अगाडिसम्म बुझाउन सक्नेछ। देशबाट विदेशतिर ठूलो परिणाममा डलर गइरहेको छ, त्यो पनि सामाजिक सञ्जालमा निजी विद्यालयहरूबाट। नयाँ शैक्षिक सत्र सुरु हुन केही साता मात्रै बाँकी रहँदा निजी विद्यालयहरू डलर खर्च गरेर सामाजिक सञ्जालमा प्रचार प्रसार र विज्ञापनमा पनि केन्द्रित भएका छन्, जसले गर्दा करोडौं रकम विदेशीको मात्र छैन, अभिभावक र विद्यार्थीहरूमाथि थप आर्थिक भार पनि बढ्दै जाने देखिन्छ। एक रिपोर्ट। राष्ट्रिय शिक्षा नीतिमा भनिएको छ कक्षा 11 र 12लाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्न हाल सञ्चालनमा रहेको कक्षा 12 को कार्यक्रम सञ्चालन गर्ने शिक्षण संस्थालाई निश्चित समयावधिभित्र माध्यमिक शिक्षा कक्षा 9 देखि 12 वा आधारभूत सहितको माध्यमिक शिक्षा कक्षा 1 देखि 12 सम्म विस्तार गर्ने वा उच्च शिक्षाको मात्र कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। तर विद्यालयहरूले उक्त नीति विपरीत +2 संकायको नाममा विभिन्न बहानामा विज्ञापन गरिरहेका छन्। विगतका वर्षहरूमा रेडियो, टेलिभिजन, पत्र पत्रिका र अनलाइनहरूलाई प्रमुख स्थानको रूपमा विज्ञापन गर्ने माध्यम निजी विद्यालयहरूले बनाउने गर्दथे। तर पछिल्लो समय कक्षा 11 र 12 मा मात्र होइन, तल्लो तहदेखि नै निजी विद्यालयहरूले विज्ञापनको नाममा स्वदेशी माध्यम मात्र होइन, विभिन्न सामाजिक सञ्जाललाई प्रयोग गरेर स्वदेशी मुद्रालाई डलरमा रूपान्तरण गर्दै प्रचारमा जोड दिँदै आएका छन्। निजी विद्यालयहरूलाई कानुनत
होर्डिङ बोर्ड विद्यालय हातामा मात्र राख्नुपर्ने, शैक्षिक सत्रको 1 महिना अघि मात्रै नयाँ भर्नाको सूचना गर्नुपर्ने, एउटा कक्षामा न्यूनतम 22 र अधिकतम 44 विद्यार्थी हुनुपर्ने, एउटै विद्यार्थीलाई कक्षै पछि भर्ना शुल्क नपर्ने र भर्ना रकम मासिक शुल्क बराबर मात्र हुनुपर्ने जस्ता नियम छ। तर अहिले माथि उल्लेखित नियम मात्रै होइन, निजी विद्यालयहरूले खुलेआम सामाजिक सञ्जाल मार्फत विज्ञापनको नाममा करोडौं रकम बाहिराइरहेका छन्। यस्तो परिस्थितिमा नियमन निकाय भने मुखदर्शक बनेको छ। शैक्षिक संस्थाको रकम विदेशिनु भनेको पनि विदेशी मुद्रा चाहिँ हाम्रो मुलुकबाट जानु हो र हाम्रो अर्थतन्त्रमा त्यसले पार्ने नोक्सानको बारेमा हामी अवेर छौँ। र अब यदि नगरी नहुने हो, सामाजिक सञ्जालकै प्रयोग गर्नुपर्ने हो भने पनि वैध च्यानलबाट गर्नुहोस्, ताकि राज्यले प्राप्त गर्ने राजस्व प्राप्त होस्। त्यसका लागि विज्ञापन एजेन्सीहरू हामी कहाँ अहिले कार्यरत छन् र त्यस्ता एजेन्सीहरूले वैध च्यानलबाट चाहिँ विज्ञापनहरू गरिरहेका छन्, गराइरहेका छन्। त्यो माध्यमबाट गर्नको लागि चाहिँ म सबैलाई अनुरोध गर्छु र यदि अवैध च्यानलबाट त्यस्तो खालको विज्ञापन गरिएको रहेछ भने विज्ञापन बोर्डले त्यस्ता व्यक्ति वा संस्थालाई चाहिँ कारबाही गर्छ। शैक्षिक संस्थाहरूको प्रतिस्पर्धा चलिरहेको बेला विज्ञापनकै नाम डलर तिर्ने र स्पोन्सर गर्ने नामले विद्यार्थी अभिभावकहरू दिन प्रतिदिन ठगिँदै गएका छन्। विज्ञापन गर्न पाउनुपर्ने विद्यालयको अधिकार भए पनि नेपाली रकम नबाहिरिने गरी आन्तरिक रूपमा नै प्रचार प्रसार गर्नुपर्ने हिसान बागमती प्रदेशको बुझाइ छ। नेपालमै रहेका मिडियाहरूलाई चाहिँ प्रमोट नगरिकन डलरकै रूपमा पेमेन्ट गर्ने गरी आफ्नो विज्ञापनको स्वरूपलाई फरक बनाएर अगाडि लैजाने जुन खालको क्रम छ नि, यसलाई चाहिँ रोकिनुपर्छ र यसलाई मिनिमाइज गर्नुपर्छ। यदि विज्ञापन दिनै पर्ने अवस्थाहरू आए भने, किनभने आफ्नो संस्थाको बारेमा जानकारी त गराउनुपर्छ, आम विद्यार्थी, आम अभिभावक र शिक्षासँग सरोकार राख्ने सम्बद्ध व्यक्तिहरूसँग आफ्नो म्यासेज चाहिँ फ्लो गर्नुपर्ने हुन्छ। तर त्यो फ्लो गर्नको लागि त्यो मात्रै भयो होइन, किनभने हिजोको दिनमा जसरी गर्ने गर्थ्यौँ, विभिन्न पेपर मिडियामा हामीले त्यो दिने गर्थ्यौँ, रेडियो टेलिभिजनहरूमा जुन खालको विज्ञापन दिने गर्छौँ, त्यो मिडिया थ्रु हामीले आफ्नो म्यासेजहरू फ्लो गर्ने गर्थ्यौँ नि, त्यो क्रम अहिले पनि बढाउनुपर्छ र अझ यसलाई नै प्रमोट गरेर अगाडि जानुपर्छ। होटेलका जस्ता सुविधाहरू दिएर पढाउने शिक्षा र सामान्य विद्यालयमा पढाइने शिक्षा एउटै हुने हुँदा विज्ञापन हेर्नुभन्दा शिक्षाको गुणस्तर हेर्नु जरुरी रहेको शिक्षाविदको बुझाइ छ। यहाँ चाहिँ पेपरमा छाप्दाखेरि धेरै पैसा पर्दो रहेछ, त्यसपछि अरूहरूलाई दिँदाखेरि पनि तुलनात्मक रूपमा त्यो अनलाइनमा भन्दा त्यो उसमा भन्दा माने सार्वजनिक मिडियाहरूमा भन्दा सस्तो पर्दो, के अरे महँगो पर्दो रहेछ। त्यो महँगो पर्ने भावनाले उनीहरूले सस्तो व्यवसाय खोजे, एउटा मलाई लाग्छ त्यो कारण हो। दोस्रो के पनि हो भनेदेखि त्यो भएपछि विदेश जहाँसुकै पनि सजिलै पहुँच भयो। त्यो पहुँच भइसकेपछि के हुन्छ नि, अब हाम्रो मान्छेहरूको चिन्तन त बुझिहाल्नु भएको छ नि, खाडीमा बसेर पनि यहाँलाई भन्ने, अमेरिका युरोप बसेर पनि यहाँलाई भन्ने, निर्वाचनकै बेला देखिसक्नुभयो, उनले त्यो पनि बुझे। त्यसपछि तिनले घरमा दबाब गर्छन्, घरमा लिएको मान्छेहरू चाहिँ यथेर काम गर्छन् भनेर भन्ने किसिमको बुझिया हुनाले उनीहरूले गरेको तरिका थियो। पछिल्लो समय मुलुकमा बढ्दो विदेश अध्ययनले अरबौं रकम एकातिर बाहिरिएको छ भने अर्कोतर्फ यहाँ निजी विद्यालयहरूले आफ्नो क्षणिक लाभका लागि विभिन्न बहानामा लाखौं रकम बाहिर पठाइरहेका छन्। यस्तो अवस्थामा नियमन निकायले ध्यान नदिए देशले ठूलो नोक्सानी भोग्नुपर्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम साकेका साथमा बटुकराज गिरीको रिपोर्ट। पूर्व मुख्य सचिव लीलामणि पौडेलले बैंकको ब्याज दर मूल्य वृद्धि भन्दा माथि हुनुपर्ने बताउनु भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादी पार्टीको अर्थ विभागले आयोजना गरेको कार्यक्रममा पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निक्षेपको मूल्य वृद्धि 8% रहेको भन्दै बैंकको ब्याज दर 8% भन्दा माथि नभएर निक्षेपकर्ताको पैसाको भ्यालु कम हुने तर्क गर्नुभयो। उहाँले बैंक खाता खोल्नेहरू 2 करोड बढी भए पनि कर्जा लिने 18 लाख मात्रै भएको भन्दै 2 करोडलाई दोहन गरेर सीमित व्यक्तिहरूलाई पोस्ने भएको मुलुकको अर्थतन्त्र नचल्ने बताउनु भयो। उहाँले बैंकहरूको भड्किलो खर्च कर्जाको ब्याजबाट उठाउने उल्लेख गर्नुभयो। पौडेलले बैंकहरू मिलेर कर्जाको ब्याज दर निर्धारण गर्नु कानुनी रूपमा अवैधानिक भएको उहाँले टिप्पणी गर्नुभयो। बैंकहरूको ब्याजमा गरिने प्रतिस्पर्धा ऐनले निषेध गरेको भन्दै उहाँले अन्तर्राष्ट्रिय बजारमा ब्याज दर र मुद्रास्फीति बढेका कारण ब्याज दर 8 वा 9% भन्दा तल हुन नहुने उल्लेख गर्नुभयो। त्यो चाहिँ त्यो ब्याज दर फिक्स गरिदिने मिलेर त्यो चाहिँ हाम्रो प्रतिस्पर्धा ऐनले निषेध गरेका कुरा हो। त्यसैमा चाहिँ उहाँहरूको स्प्रेड हाई छ, तर अन्तर्राष्ट्रिय बजारमा पनि ब्याज दर बढेको कारण र मुद्रास्फीति बढेको कारणबाट ब्याज दर चाहिँ 8-9% भन्दा तल हुनु हुँदैन भन्ने मात्रै लाग्छ।
त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको अर्थतन्त्र समस्या र चुनौतीको चाङमा रहेको भन्दै नेपालको इतिहासमा पहिलो पटक राजस्व घाटाको स्थिति आएको बताउनुभयो। अर्थतन्त्र चुनौती र जोखिमको चाङमा छ। पाखुराको दुखाइ केही कमी भए पनि मुटुको चस्काई कम भएको छैन। फोक्सोको दाग बढ्दैछ, श्वास फेर्न गाह्रो भइरहेको छ। भन्नुको अर्थ बाह्य क्षेत्रमा केही सुधार देखिए पनि लगानी, उत्पादन, आय र वृद्धि खुम्चिएका छन्। इतिहासमा पहिलोपल्ट राजस्व घाटाको स्थिति देखिएको छ। भुक्तानी श्रृङ्खला टुटेको छ। अर्थविद अधिकारीले नेपालका उत्पादनको गति ओह्रालो लाग्ने, वार्षिक रूपमा बजारमा प्रवेश गर्ने भन्दै धेरै जनशक्ति विदेशीको औल्याउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। बेलारुसमा अलपत्र 9 जना नेपाली महिलालाई नेपाल फर्काइएको छ। शुक्रबार सानुमाया तामाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती केतुङ, रमिता राई, सुषमा तामाङ, मिना गुरुङ मार्फा, सोताङ राईलाई स्वदेश फर्काइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका सांसद जयन्ती देवी राईले अब बलियो आत्मविश्वास बनाएर अघि बढ्न सुझाव दिनुभयो। उहाँले विदेशमा पुर्याई अलपत्र बनाउनेलाई सरकारले कारबाही गर्ने आश्वासन दिनुभयो। एकदमै यो हैन, हाम्रो मनले मान्दैन, तर आज यो मात्रै होइन घटना, दिनदिनै यस्तो किसिमका घटनाहरू भइरहेको छ र आज दिन प्रतिदिन आज रोजगारीको खोजीमा जाने महिलाहरू मात्रै होइन, यहाँ जहाँ आकाशबाट जाने र बाकासबाट फिर्ने आज नेपाली हजारौं युवाहरू। त्यस्तै नेकपा एकीकृत समाजवादी केन्द्रका प्रचार विभाग सदस्य ऋतु भण्डारीले ललाई फकाई बेलारुस पुर्याई अलपत्र पारिएका 9 जना महिलाहरूलाई स्वदेश फर्काइएको बताउनुभयो। विश्वभरि छरिएर रहनु भएको छ। तिनीहरूमध्ये देशभित्र रोजगारीमा राम्रो सम्भावना देखेर उत्तम अवसरको खोजीमा वैदेशिक रोजगार गर्ने निर्णयमा पुगी बेलारुसमा पुगेका 9 जना नेपाली महिलाहरू आफू त्यहाँ बस्न नसक्ने परिस्थिति निर्माण भएकोले आजै मात्रै बेलारुसबाट फर्किनु भएको छ। स्वदेश फर्काइएकी पीडित सानुमाया तामाङले बेलारुसमा आफूहरूले दैनिक 12 घण्टा काम गर्नु परेको तर भनेको पारिश्रमिक नदिएको र पीडा दिने गरेको बताउनुभयो। उहाँले नेपालबाट जाँदा एजेन्टहरूले डलरमा पैसा दिने भने पनि बेलारुसमा गएपछि बेलारुसी रुबेल 75 रुपैयाँ दैनिक पाउने गरेको बताउनुभयो। डलर भनेर पठाउनु भएको थियो अनि घण्टाको हिसाबले पाउँछ उता चाहिँ घण्टामा चाहिँ $3.15 भनेर भन्नुभएको थियो US डलर। त्यहाँ गएर चाहिँ हामीलाई चाहिँ बेलारुसको रुबेलमा दिनुभयो। हामीले पाएको भनेको त्यही महिनाको 75 रुपियाँ, कसैले 75 रुपियाँ, कसैले 100 रुपियाँ त्यस्तै। ती महिलालाई विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा नेपाल फर्काइएको हो। पर्यटन व्यवसायीहरूले चिनिया पर्यटकको नेपाल बसाइ लम्ब्याउन, सडक पूर्वाधारको विकास गर्न र मजबुत पर्यटन नीति बनाउन माग गरेका छन्। पर्यटन व्यवसायीहरूले चीन सरकारले नेपाललाई दोस्रो गन्तव्य देशको सूचीमा राखेकाले नेपाल घुम्न आउने चिनिया पर्यटकमा वृद्धि हुने भन्दै बसाइ लम्ब्याउन र पूर्वाधार निर्माणमा जोड दिन माग गरेका हुन्। एक रिपोर्ट। कोरोना कालदेखि चीन सरकारले आफ्ना नागरिकलाई विदेश घुम्न लगाएको रोक फुकुवा गरेर नेपाललाई गन्तव्य मुलुकको दोस्रो सूचीमा राखेको छ। चीनिया नागरिकका लागि गन्तव्य मुलुकको पहिलो सूचीमा थाइल्याण्ड लगायत अन्य मुलुक परेका छन्। यस्तो अवस्थामा चीनिया पर्यटकको नेपाल बसाइ लम्ब्याउन, सडक पूर्वाधारको विकास गर्न र मजबुत पर्यटन नीति बनाउन पर्यटन व्यवसायीहरूले माग गरेका हुन्। नेपालमा सन् 2019 सम्म चीनिया पर्यटकको आगमन उल्लेख्य रहे पनि कोरोनापछि चीनिया पर्यटक आगमन कम हुँदै आएको छ।
पर्यटन व्यवसायी सुदर्शन नेपालले चीन सरकारले नेपाललाई दोस्रो गन्तव्य देशको सूचीमा राखेकाले नेपालले हवाई उडानलाई नियमित सीधा उडान सेवा थप विस्तार गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले चीनिया पर्यटक आउँदा होटल गाइडहरूले प्रत्यक्ष रूपमा लाभ लिनुका साथै नेपाली उत्पादनहरू समेत बढी खपत हुने विश्वास व्यक्त गर्नुभयो। चाइनाबाट चाहिँ नेपालमा चाहिँ जुन आउने टुरिस्टहरूको पहिलाको जुन लेभलको क्वेरी थियो अहिले त्यो हत्ता बढेको र समूहगत रूपमा पनि अब ट्राभल गर्न पाइने भनिसकेपछि त्यो अनुसारले मार्केटिङदेखि लिएर सबै कुरो गर्न पनि पाइने र हामीमा पनि के थियो भने विगत 3 वर्ष अगाडिको 2019 को जुन हामीले एउटा रेकर्ड हेर्छौँ भने नेपालमा सबभन्दा बढी आउने टुरिस्ट भनेको चाइनिजै थिए। सो चाइनिज पर्यटकले नेपालमा भिजिट गरेको थिए भने अब पनि हामीलाई योभन्दा जुन डबल लाउने यसलाई चाहिँ झन् यसलाई चाहिँ गुणा बनाएर 5औं गुणा 10औं गुणा बेसी बनाउने भन्ने हामीहरूको नेपाल सरकारको पनि टार्गेट रहिरहेको हुनाले हामी चाहिँ यसबाट धेरै आशावादी पनि छौँ र साह्रै यसको एउटा भनौँ न हर्ष उल्लास सायद एकदम खुसी पनि छौँ। त्यस्तै अर्का होटल व्यवसायी अभिषेक शाहले सरकारले चीनका पर्यटक ल्याउनको लागि नियमित रूपमा चीन नेपाल हवाई उडानको व्यवस्था गर्नुपर्ने, निजी क्षेत्रले चार्टर उडानको व्यवस्था गर्न सक्ने गरी सरकारले सहजीकरण गर्न सक्नुपर्ने बताउनुभयो। चीनिया पर्यटकको संख्या बढाउन मुख्य भूमिका सरकारको भएको उहाँले बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई भौतिक पूर्वाधार निर्माणको लागि सहयोग गरे नेपालमा पर्यटक बढ्ने बताउनुभयो। त्यसलाई बढाउनको लागि चाहिँ मेन त एउटा हामीले डेस्टिनेसन क्रिएट गरिदिनु पर्यो। त्यसमा गभर्नमेन्टको ठुलो रोल चाहिन्छ। र एक्जाम्पलै दिउँदाखेरि न पहिला हाम्रो काठमाडौँको स्टे चाहिँ 2 दिन हुन्थ्यो हैन, म्याक्सिमम 2 दिन हुन्थ्यो। कहिले चाहिँ आउने त्यसो धेरै बाहिर जानु हुन्थ्यो। र चन्दागिरी थपिएपछि चाहिँ 1.5 या हाफ डे चाहिँ बढ्या छ। त्यही अनुरूप अरू ठाउँमा पनि हामीले एउटा चाहिँ डेस्टिनेसन क्रिएट गर्न सक्छौँ। त्यसको लागि गभर्नमेन्टले गरिदिनु पर्यो बत्ती पानी र एउटा कनेक्टिभिटी बाटोको लागि। र अर्को कुरा जति पनि अब पर्यटक आउँछन् एउटा कनेक्टिभिटी पनि हैन, चाइनाबाट एउटा आउँदाखेरि एयरलाइन्स उनीहरूको मात्र चलिरहेको छ नि त अहिले हेर्नुभयो भने, हाम्रो त कमै छ, त्यो पनि रेगुलर हुनु पर्यो। व्यवसायी शाहले नेपालमा घुम्नको लागि चीनले खुला गर्नु नेपाली पर्यटन व्यवसायको लागि खुसीको विषय भएको उल्लेख गर्नुभयो। उहाँले नेपाल आउने पर्यटकहरूलाई सेवा दिनको लागि निजी क्षेत्र तयारी अवस्थामा रहेको बताउनुभयो। उहाँले होटल लगायतका भौतिक संरचनाहरू 2019 मा 12 लाख पर्यटक आगमन हुँदा त्यही अनुसारको तयारी भएको बताउनुभयो। चीनिया पर्यटक आउँदा काठमाडौँमा घुम्न राख्ने वातावरण सरकारले बनाउनु पर्ने बताउनुभयो। उपत्यकामा लिच्छवीकालीन राजा हरिदत्त वर्माका पालनमा निर्माण गरिएको चाङ्गु नारायण, विशङ्खु नारायण, शेष नारायण र इचङ्गु नारायण मन्दिरको विशेष महत्त्व छ। यी 4 नारायणहरू मध्ये काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 3 इचङ्गु नारायणमा चैत्र कृष्ण औँसीका दिन महालक्ष्मी तथा गणेशको सिन्दूर जात्रा गर्ने परम्परा छ। एक रिपोर्ट। इचुङ्गुका नेवा समुदायको विशेष जात्राको रूपमा रहेको सिन्दूर जात्रामा चैत्र कृष्ण औँसीका दिन मन्दिर परिसरमा महालक्ष्मी र गणेशलाई खतमा राखेर सिन्दूर जात्रा गरी घर घरमा पूजा दिँदै चिसापानीबाट हलचोकसम्म पुगेर फेरि मन्दिरमा आएर जात्रा समापन हुन्छ। जात्रा कहिलेदेखि सुरु भयो भन्ने यकिन जानकारी नभएको तर परम्परालाई संरक्षण गर्दै आइरहेको इचुङ्गु नारायण भजन मण्डल सङ्घका अध्यक्ष उमेश श्रेष्ठ बताउनुहुन्छ। जहिले पनि यो हामीलाई व्यवस्थित रूपमा गर्नलाई यति खर्च लाग्छ, यति त तपाईँहरूले जहिले पनि अब व्यवस्था गरिदिनु पर्यो। यो त तपाईँको रातो किताब भन्छ क्या अरे उनीहरूको, त्यसमै राखिदिनु पर्यो भनेर पनि मैले आवाज उठाइरहेको। अब यो हिँड्न अहिले अब हामीले 1-1.5 लाख चाहिँ पाइरहेका छौँ। अब 2-3 वर्ष भयो त्यो अनुसार पाइरहेका छौँ। अब जति खर्च हुन्छ त्यो चाहिँ हाम्रो अब अन्य कोषहरूबाट सहयोग, अन्यहरूबाट पनि सहयोग लिएर चाहिँ गरिरहेका छौँ। जात्रा 4 दिनसम्म मनाउने गरिन्छ। जात्राको पहिलो र दोस्रो दिन छेलाफू जात्रा हुन्छ। तेस्रो दिन जात्राको देवी देवतालाई मूल घरबाट ल्याएर मन्दिरमा स्थापित गर्ने गरिन्छ। सबै स्थानीयवासीहरूले पूजा अर्चना पछि रातभर भजनसहित जागराम बस्ने गरिन्छ। सो रात भे मततेगो अर्थात् जिउमा बत्ती राख्ने भनेर मन्दिरमा दीपावली गरिन्छ। यो विशेषतः नेवा समुदाय र हलचोकका नगरकोटी र कटवाल समुदायलाई मान्ने ऐतिहासिक जात्रा हो। यो कान्छो नारायणको रूपमा लिन्छ। अब जेठोदेखि आउने हो भने जेठो चाहिँ चाङ्गु नारायण भयो, माइलो विशङ्खु नारायण भयो,
साइलो शेष नारायण भयो, कान्छो यो इचङ्गो नारायण। यसको चाहिँ महत्त्वपूर्ण भनेको जसले यहाँ राम्रोसँग पूजा गर्छ, जसले आफ्नो भक्तिभावले पूजा गर्छ नि, त्यसको चाहिँ आफ्नो चाहिँ तेज बढ्ने भन्ने त्यसको चाहिँ छ। श्री महालक्ष्मी श्री गणेशको पूजा गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहेको छ। आर्थिक अभाव तथा जात्राप्रतिको व्यवस्थाले गर्दा 2068 सालमा नै ऐतिहासिक दफा भजन लोप हुन लागेकोले यसको संरक्षणका साथै जात्रालाई व्यवस्थित गर्न इचुङ्गो नारायण भजन मण्डल सङ्घ स्थापना गरी संरक्षण गरिएको छ। विडम्बना के रहेको छ भने यस्तो ऐतिहासिक जात्राको संरक्षण तथा सञ्चालनको लागि राज्यले कुनै चासो दिएको छैन। जात्रा सञ्चालनको लागि 5 लाख खर्च आवश्यक हुन्छ भने वडाबाट 1,50,000 मात्र आएकोले नपुग रकम स्थानीय स्रोत साधनहरूबाट जुटाइएको छ। यो ऐतिहासिक जात्रा भएको हुँदा यसमा पक्कै पनि वडाले विगत वर्षदेखि नै सहयोगहरू गर्दै आइरहेका थियौँ। यो वर्ष पनि हामीले वडा स्तरीय सिलिङ बजेटबाट नै यहाँको लागि लगभग 1,25,000 र तल हलचोकको जुन उसको लागि 1,75,000 विनियोजित गरिसकेका छौँ। धार्मिक गन्तव्य स्थल बनाउने र यसलाई पर्यटकीय हिसाबले विकास गर्दै लानको लागि मुख्य कुरा भनेको यहाँको संस्कृति सम्पदाहरूलाई हामीले चाहिँ जगेर्ना गर्ने र प्रवर्धन गर्नको लागि चाहिँ प्रदेश सरकारबाट स्थानीय सरकारबाट यसलाई पर्याप्त बजेटहरू हामीले विनियोजन गर्दै आइरहेका छौँ। यो चाहिँ बाँसुरी बजाउने हामी हाम्रो इचङ्गो नारायण बाँसुरी बजाउने हामीलाई धेरै नागार्जुन नगरपालिकाकै पहिचानको रूपमा रहेको जात्रालाई बचाउने स्थानीयको प्रयासमा वडाको केही सहयोग भए पनि त्यो पर्याप्त देखिँदैन। यसको लागि राज्यको तर्फबाट नै अक्षय कोष स्थापना गरी ऐतिहासिक संस्कृतिलाई जोगाउने कार्यमा ध्यान दिनु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पूरण सुवेदी र निशान्तका साथ विसन्तर साक्योको रिपोर्ट। आफूलाई जङ्गलको राजा ठान्ने, जङ्गलमै बस्ने, जङ्गलमै रमाउने राउटे जाति बिस्तारै समाजमा घुलमिल हुन थालेका छन्। जङ्गल छोडेर गाउँमा बसोबास गर्न थालेपछि डडेलधुराका राउटेहरू व्यावसायिक खेतीतर्फ उन्मुख समेत भएका छन्। डडेलधुराको भित्री मधेसमा बसोबास गर्दै आएका राउटे जातिहरू सरकारले पुनःस्थापना गरेपछि व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। जंगलमै बसेर गिट्ठा भ्याकुर खाएर जीवन धान्दै आएका उनीहरूको बस्ती गाउँमा परिणत भएको छ। उनीहरू समाजसँग अभ्यस्त हुन थालेका छन्। पहिले बोल्नै डराउने उनीहरूले अहिले आलु, भेन्टा, टमाटर, सिमला, काँक्रा, मुला लगायतका तरकारी बाली लगाएर वार्षिक लाखौं आमदानी गरिरहेका छन्। उनीहरू जंगलका ओडार छाडेर गाउँघरमा बस्नुका साथै खेतबारीमा अन्न लगाउन पनि अग्रसर बनेका हुन्। डडेलधुराका जोगबुढा, अम्पानी र रजिउडामा व्यावसायिक रूपमा तरकारीको खेती गर्नमा राउटेहरू व्यस्त छन्। बारीमा उत्पादित तरकारी बजारमा लगेर बिक्री गर्न थालेपछि उनीहरूको जीवनशैलीमा सुधार समेत आउन थालेको छ। आफूहरूले उत्पादन गरेको तरकारी बजारमा खपत भई सोचे जति आमदानी हुँदा उत्साहित भएको राउटे अगुवा कृषकको भनाइ छ। म चाहिने यो अहिले तरकारी खेती तरकारीमा लागेको चाहिने अहिले भर्खरै हो सर, 3-4 वर्ष जति भयो सर। लगभग 3-4 रोपनीमा चाहिँ हामीले तरकारी खेती गऱ्यौँ सर। हामीले चाहिने जेठ वैशाखको महिना चाहिने काँक्राहरू, खिराहरू, भक्तेपुरेहरू, यिनीहरू टमाटर फलायौँ टेनलभित्र। फेरि हामीले सोच्यौँ कि हुँदो रहेछ तरकारी बेचेर पनि केही आम्दानी स्रोतहरू चाहिने राम्रो हुँदो रहेछ, विदेश जानु परेन, अर्को ठाउँ जानु परेन। म त एक्लै बनाउने कति हुन्छ 10-20 हजार हुन्छ आफ्नो। यो आफू पनि खाएर अनि सबै केटीकेटीहरूलाई पढाएर सबै खर्च गरेर 10-20 हजार रुपियाँ बच्छ। पहिले जंगलमा छँदा गिट्ठा, भ्याकुर र जंगली जनावरको खोजीमै दिन बिताउने राउटे परिवारहरूलाई कृषि ज्ञान केन्द्र डडेलधुराले 4 लाख रुपियाँ पूर्ण अनुदानमा दिएपछि खेतीमा लागेका हुन्। उनीहरूले अहिले करिब 4 रोपनी जमिनमा तरकारी उत्पादन गरेर राम्रो आमदानी गरिरहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। यहाँ चाहिँ आमपानीमा यसपाल हामीले तिनीहरूको राउटेहरूको चाहिँ आय आर्जन बढाउनका लागि हामीले तरकारी खेतीमा सपोर्ट गरेर करिब 4 लाख रुपियाँ निःशुल्क के अरे सम्पूर्ण अनुदान, उनीहरूको केही पनि लागेको छैन। त्यसमा चाहिँ उहाँहरूले बडा राम्रो काम गर्नुभएको छ। प्लास्टिक घर बनाउनु भएको छ, बिउ बिजन लैजानु भएको छ, 1-2टा फार्म मेसिनहरू लगाएको छ। अब उनीहरूको मलाई लाग्छ त्यो काम गर्यो भने 1-2 वर्षभित्र राम्रो प्रतिफल देखिन्छ जस्तो लाग्यो।
हामीले चाहिँ त्यो भित्री मधेसतिर पनि उर्वर ठाउँ हो त्यहाँ। पहिले बोल्नै डराउने परशुराम नगरपालिकाका राउटे समुदायहरू अहिले कोही तरकारी बाली लगाएर वार्षिक लाखौं आमदानी गर्न थालेका छन् भने धेरै राउटे युवा भने ज्याला मजदुरी गरेर जीविकोपार्जनलाई केही सहज बनाइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुराबाट विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकार र राष्ट्र बैंकले व्यावसायिक गतिविधि चलायमान हुने नीति बनाए अर्थतन्त्रमा सुधार आउने विश्वास व्यक्त गर्नु भएको छ। शुक्रबार नेपाल कम्युनिस्ट समाजवादी पार्टीको अर्थ विभागले आयोजना गरेको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले बिग्रदो अर्थतन्त्रलाई सुधार गर्नको लागि सरकारले व्यावसायिक गतिविधि चलायमान बनाउने नीतिगत टुल्सहरू प्रयोग गरी बजारमा तरलता सहज रूपमा उपलब्ध हुने वातावरण बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले आवश्यक नीतिगत व्यवस्था गरे अर्थतन्त्र सुधार हुन धेरै समय नलाग्ने दावी गर्नुभयो। पछिल्ला समय नेपालमा रेमिट्यान्स पर्यटकमा वृद्धि हुनुका साथै बैंक तथा वित्तीय संस्थाहरूको डीसी रेसियोमा समेत सुधार भएको अवस्थाले अर्थतन्त्र उकास्न सकिने विश्वास व्यक्त गर्नुभयो। वास्तवमा रेमिट्यान्स चाहिँ बढेको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरेर टुरिस्टहरू पनि नेपालमा आउने क्रमहरू चाहिँ उनीहरूले निकै बढेको चाहिँ अवस्था छ। अहिले जस्तो बैंक तथा वित्तीय संस्थाको चाहिँ यो जुन भनौँ न यो अलिकति जुन लगानी योग्य चाहिँ जुन यो सिडी रेसियोको जुन चाहिँ कुराहरू छ त्यो पनि अलिकति सुधार भएर चाहिँ आएको चाहिँ छ। वरिष्ठ उपाध्यक्ष ढकालले बैंकको ब्याज दर घटाउन सरकार र राष्ट्र बैंकले दिन सक्ने सहुलियत दिए घट्न सक्ने बताउनुभयो। उहाँले निक्षेपकर्तालाई बैंकले दिएको ब्याज बढी भई कम गरेर जान सक्नुपर्ने बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय कांग्रेस आएका नेता राहुल गान्धीको लोकसभा सदस्यता रद्द भएको छ। लोकसभाको सचिवालयले मानहानि मुद्दामा एउटा अदालतले 2 वर्ष जेल सजाय सुनाएका गान्धीलाई शुक्रबार लोकसभा सदस्य हुन अयोग्य भएको घोषणा गरेको हो। अदालतले सुनाएको फैसलालाई आधार मानेर भारतको संसदले राहुलको संसद सदस्यता रद्द गरेको हो। कांग्रेसका नेता तथा कार्यकर्ताले भने अदालतको आदेशलाई सत्तारूढ भारतीय जनता पार्टी भाजपाले विपक्षीहरूलाई निशाना बनाएको आरोप लगाएका छन्। एक रिपोर्ट। भारतीय कांग्रेस आएका नेता राहुल गान्धीको लोकसभा सदस्यता रद्द गरिएको छ। लोकसभाको सचिवालयले मानहानि मुद्दामा एउटा अदालतले 2 वर्ष जेल सजाय सुनाएका गान्धीलाई शुक्रबार लोकसभा सदस्य हुन अयोग्य रहेको घोषणा गरेको हो। अदालतले सुनाएको फैसलालाई आधार मानेर भारतको संसदले राहुलको संसद सदस्यता रद्द गरेको हो। कांग्रेसका नेता तथा कार्यकर्ताले भने अदालतको आदेशलाई सत्तारूढ भारतीय जनता पार्टी भाजपाले विपक्षीहरूलाई निशाना बनाएको आरोप लगाएका छन्। सन् 2019 मा चुनावी प्रचारका क्रममा गान्धीले नीरव मोदी, ललित मोदी, नरेन्द्र मोदीको उपनाम किन समान छ, सबै चोर भनेर भाषण गरेको विरुद्ध परेको मानहानिको मुद्दाको फैसला गर्दै गुजरात सुरत जिल्ला अदालतले बिहिबार राहुललाई मानहानि मुद्दामा 2 वर्षको जेल सजाय सुनाएको थियो। त्यसपछि 10,000 धरोटीमा रिहा गर्ने निर्णय गरेको थियो। यता भारतीय राष्ट्रिय कांग्रेसका नेताहरूले मोदी सरकारले आफ्ना आलोचकहरूलाई निशाना बनाउन र मौन बनाउन मानहानि कानून प्रयोग गरेको भन्दै आरोप लगाएको छ। उनीहरूले लोकसभाको उक्त निर्णयको समेत विरोध गर्दै प्रदर्शन गरे। कांग्रेसका नेता कार्यकर्ताले उच्च अदालतमा पुनरावेदनका लागि अपील गर्ने पनि बताएका छन्।
उच्च अदालतले गान्धीको सजाय निलम्बन वा उल्ट्याइएन भने राहुलले 2024मा हुने राष्ट्रिय चुनावमा उम्मेद्वारी दिन नपाउने जोखिम पनि बढेको छ। हाल भारतका 28 राज्यमध्ये कांग्रेसको तर्फबाट राजस्थानका मुख्यमन्त्री अशोक गहलोत, हिमाचल प्रदेशमा सुखविन्दर सिंह, छत्तीसगढमा भूपेश बघेल हुनुहुन्छ। धेरैजसो राज्यमा प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको भाजपाले अन्य पार्टीसँग मिलेर पकड जमाइरहेको अवस्थामा अदालतको फैसलालाई सत्तारूढ भारतीय जनता पार्टी भाजपाले थप जमाउन खोजेको विश्लेषण र टीका टिप्पणी हुन थालेको छ। सन् 1885 को डिसेम्बर 28 मा प्रमुख राजनीतिक दलको रूपमा उदाएको भारतको पुरानो र धेरै सत्ता सम्हालेको भारतीय राष्ट्रिय कांग्रेस पार्टीलाई खस्केको लोकप्रियता तथा शक्ति संघर्षलाई माथि उकास्न चुनौती दिइरहेको बेला नेता राहुल प्रतिको प्रतिबन्धले अब पार्टीकै भविष्य समेत अनियल भएको टिप्पणी गरिएको छ। माउन्टेन टिभी एचडीका लागि विद्या तामाङको रिपोर्ट। अब पालो खेल समाचारको। ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा एफपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। शुक्रबार कीर्तिपुरको त्रिवी मैदानमा भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशलाई 15 रनले हराउँदै एफपीएफले लगातार दोस्रो जित निकालेको हो। 122 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेशले 20 ओभरमा 6 विकेट गुमाएर 106 रन बनायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एफपीएफले 20 ओभरमा 2 विकेट गुमाएर 121 रन छोड्यो। एफपीएफकी कप्तान सीता राणा मगरले अभिजित 54 र इन्दु वर्माले 45 रन बनाइन्। सुदूरपश्चिमका लागि कविता कुँवरले 51 र कविता जोशीले 26 रनको इनिङ खेले। शुक्रबार नै दोस्रो खेलमा कोशी प्रदेशले आयोजक ललितपुर मेयर्स 11 माथि 7 विकेटको सहज जित निकालेको छ। त्रिवी मैदानमा नै भएको खेलमा ललितपुरले दिएको 66 रनको सामान्य लक्ष्य कोशी प्रदेशले 12 ओभरमा 3 विकेट गुमाएर फेटाएको हो। उसका लागि अफसरी बेगमले अभिजित 29 रनको पारी खेल्दा कप्तान रुबिना छेत्रीले 13 रन छोडिन्। बोलिङतर्फ ललितपुरकी अस्मिना कर्मचारीले 2 विकेट निकालिन्। प्रतियोगितामा गत माघमा सम्पन्न प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएका 4 टोली तथा आयोजक ललितपुर मेयर्स 11 गरी 5 टोली सहभागी छन्। लीग चरणको पहिलो र दोस्रो स्थानको टोलीका बीच चैत 16 मा फाइनल खेल हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 सार्वजनिक कुल जनसङ्ख्या 2,91,67,578, पुरुषभन्दा महिला बढी 2,928 जना तेस्रो लिङ्गी। सरकारलाई सुझाव दिनु भैँसीलाई बिन बजाई जस्तै हुने नेकपा एमाले अध्यक्ष केपी ओलीको कटाक्ष, सुझावको मतलब नै नराख्ने जुकिर। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नभएको नेकपा यसका अध्यक्ष माधव नेपालको टिप्पणी, अर्बौं रुपियाँ लगानी भए पनि प्रतिफल नआएको भनाई। प्रधानमन्त्री प्रचण्डलाई पद गुम्ला कि भन्ने डर रहेको कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी, पूर्ववत्ता प्रधानमन्त्रीहरूलाई फेरि प्रधानमन्त्री हुन पाइँदैन भन्ने चिन्ता रहेको जिकिर। दलित समुदायलाई जातको आधारमा आरक्षण दिँदासम्म उत्पीडन अन्त्य नहुने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको दाबी, दलित र उत्पीडित जस्ता शब्द नै खारिज गर्नुपर्ने तर्क। भारतीय कांग्रेस आएका नेता राहुल गान्धीको लोकसभा सदस्यता रद्द, लोकसभाबाट मानहानि मुद्दामा एउटा अदालतले 2 वर्ष जेल सजाय भएका गान्धीलाई सांसद बन्न अयोग्य ठहर। र ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेटमा एपीएफ क्लबको लगातार दोस्रो जित, सुदूरपश्चिम प्रदेश 15 रनले पराजित, कोशी प्रदेशको विजय सुरुवात। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।